राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आइतबारसम्म सरकारसँग सम्झौता नभए आन्दोलनमा जाने चेतावनी दिएका छन्। आइतबार इनकेस साइन भएन भने फेरि यो कुरा नबुझ्नु, सरकारले हल्लायो दुर्गा प्रसाईलाई हल्लायो भन्ने कुरा छ नि, यो कुरा के भने उनीहरूलाई पनि समय दिएको। प्रधानमन्त्री सुशीला कार्की सहितको उपस्थितिमा बिहीबार सिंहदरबारमा भएको वार्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रसाईले सरकारले आइतबारसम्मको समय मागेको बताए। प्रधानमन्त्रीले आइतबारसम्म सम्झौता गर्ने र सोमबारको मन्त्री परिषद बैठकबाट सम्झौता कार्यान्वयनको निर्णय गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उनले भने, सरकार गम्भीर भएन र आइतबारसम्म सम्झौता भएन भने हामी आन्दोलनमा उत्रन्छौं। उनले आन्दोलनको क्रममा लघुवित्त, सहकारी र ब्याङ्कहरूलाई गाउँ-गाउँबाट लखेट्ने चेतावनी दिए। आगामी 21 फागुनको निर्वाचन बिथोल्ने समेत उनको भनाइ छ। हामीले हाम्रा मुद्दामा जनमत संग्रह गरेर लोकतन्त्रको अधिक प्रयोग गरौं भनेका छौं। फेरि विद्रोहमा नजाउँ भनेको छौं। आइतबार सम्झौतामा हस्ताक्षर भएन भनी हामी गाउँबाट लघुवित्त, सहकारी, ब्याङ्क लखेट्न थाल्छौं, प्रसाईले चेतावनी दिए। तपाईले गाउँ-गाउँबाट ब्याङ्करहरू लखेटिन्छन् भनेर जुन भन्नुभयो नि, यसले त ब्याङ्करहरू त आतंकित होला, वित्तीय संस्थावालाहरू। तपाईलाई किन आज एकछिन जनताका घर जग्गा जमिन लिलाम गर्ने अनि वित्तीय संस्था अनि किन चाहियो? अर्थतन्त्र त देशको अर्थतन्त्र होइन, मान्छेका घर जग्गा जमिन पनि त चाहियो होला नि त। घर भनेको सपना हो नि त, घर भनेको सपना हो नि त। अनि त्यो घर निलाम गरेर अनि त्यहाँबाट तिन बच्चालाई चाहिँ सडकमा पुर्याएपछि अनि हामीलाई किन चाहियो त वित्तीय संस्था? हामीलाई जोगाउने चिज पो चाहियो त, कुरा बुझ्नु भएन?